सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 2 गते आइतबार मे 16 तारिक सन् 2021 नेपाल सम्वत 1141 वैशाख शुक्ल पक्षको चतुर्दशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमणको दर घट्न अझै केही समय लाग्ने, अक्सिजन व्यवस्थापन गर्न सके मात्रै मृत्युदर घटाउन सकिने विज्ञहरूको सुझाव, अन्तर्राष्ट्रिय सहयोग खोज्दै सरकार। राष्ट्रिय राजनीतिको प्रभावले जसपा विभाजनतिर, एमाले मिलनले राष्ट्रिय सभा उपनिर्वाचनमा विपक्षी गठबन्धनलाई धक्का, बजेट निर्माणमा कानुन छल्दै सरकार। राष्ट्रिय अर्थतन्त्रमा सबैभन्दा ठूलो हिस्सा बागमती प्रदेशको, कर्णालीको योगदान जम्मा 4% मात्रै, पुँजीगत खर्च गर्न सरकार असफल, 10 महिनामा मात्रै 35% खर्च। भारतमा कोरोना संक्रमण दरमा कमी तर मृत्युदर बढ्दै, गाजा स्थित संसार गृहमा इजरायलको आक्रमणपछि अमेरिकाको चेतावनी, मङ्गल ग्रहमा चीनको पहिलो यान अवतरण। र नेपाल सुपर लिग फुटबलको उपाधि काठमाडौँलाई FA कपको उपाधि लेस्टर सिटीले जित्यो। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा बढिरहेको कोरोना संक्रमण कहिले घट्ला भन्ने सम्बन्धी प्रसङ्ग। चैतको दोस्रो साताबाट बढ्न थालेको कोरोना संक्रमण हरेक दिन उकालो लागिरहेको छ। बढेको संक्रमण कहिले र कसरी घट्ला आम चासोको विषय बनेको छ। समुदायमा समेत कोरोना फैलिसकेकाले यसको दर घट्ने र बढ्नेमा अब ठाउँ विशेषले फरक पार्ने विज्ञहरूले बताएका छन्। विशेष गरी भारत र नेपालमा फैलिने र नियन्त्रण हुने दर उस्तै देखिएकाले त्यसमा पनि भर पर्ने विज्ञहरूको तर्क छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण उच्च बिन्दुमा पुगेर केही मत्थर हुन थालेसँगै नेपालमा पनि त्यस्तै हुने विज्ञहरूको अनुमान छ। संक्रमण करिब 1 सातासम्म यथावत रहने वा बढ्ने, त्यसपछि केही समय स्थिर रहेर ओह्रालो झर्न थाल्ने उनीहरूको अनुमान छ। विज्ञहरूका अनुसार गत वर्ष भारतमा संक्रमण घटेको केही सातामै नेपालमा पनि घट्न थालेको थियो। 2 साता अघि भारतमा अक्सिजनको हाहाकार, अस्पतालमा मृत्यु लगायतका खबर आएका थिए। त्यस्तै दृश्य अहिले नेपालमा देखिन थालेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर GD ठाकुरले पनि न्यूनतम 1 सातासम्म कोभिडको केस बढ्दै जाने, त्यसपछि स्थिर भएर पुनः कम हुन थाल्ने आकलन गर्नुभएको छ। भारतमा कोभिडको दोस्रो लहर मन्द हुन थालेको सङ्केत देखिएको EDCDका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेपालमा कोभिड-19 संक्रमण पछिल्ला 3 सातामा अत्यधिक फैलिएको हो। संक्रमितको तथ्याङ्क उकालो लाग्न थालेको भने चैत अन्तिमबाट मात्रै रहेको बताइएको छ। गत वर्ष भारतमा घटेको केही सातामै नेपालमा पनि कोरोना संक्रमणको दर उडालो लागेको थियो। यसपटक भारतमा संक्रमण घट्ने क्रम सुरु भइसकेकाले यहाँ पनि 2 देखि 4 सातासम्ममा घट्ने विज्ञहरूले अनुमान गरेका छन्। जेठ पहिलो साताको तथ्याङ्कले संक्रमण घट्न कति समय लाग्ला भन्ने यकिन गर्न अझ सहज हुने उनीहरू बताउँछन्। कोरोना भाइरस संक्रमणबाट हुने दैनिक मृत्युदर पनि 200 हाराहारीमा छ। रोग प्रतिरोधात्मक क्षमता उच्च मानिने चलायमान उमेर समूहकै व्यक्तिको मृत्यु बढी भएको देखिन्छ। त्यति मात्रै होइन, विज्ञहरू आगामी 2 सातासम्म संक्रमणसँगै ज्यान गुमाउनेको संख्या वृद्धि हुने आकलन गर्छन्। त्यसैले विज्ञहरू भन्छन् मृत्युदर घटाउँ। तर कसरी? यसका लागि मुख्य 3 कुरामा ध्यान दिनुपर्ने जनस्वास्थ्य विज्ञ एवं औषधि विज्ञ डाक्टर राजीव श्रेष्ठ बताउनुहुन्छ। सरकारले चिकित्सा बिरामीका लागि अक्सिजनको व्यवस्थापन गर्नु
आफ्नो पहिलो काम हो। दोस्रो, होम आइसोलेसनमा रहेका बिरामीलाई परामर्श गर्न जरुरी छ। अनि तेस्रो, जथाभावी रूपमा घर बाहिर निस्कनु भएन। निस्कनै परे सामाजिक दूरी कायम राख्नु पर्यो। मास्क लगाउन पनि बिर्सनु भएन वा लापरवाही वा हेलचेक्राइ गर्नु भएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेल मृत्युदर घटाउन खोपको उपलब्धता सहज रूपमा हुनुपर्ने बताउनुहुन्छ। स्वास्थ्य सङ्कटकाल लगाएर भए पनि निजी अस्पताल, विद्यालय, पार्टी प्यालेसलाई संस्थागत आइसोलेसनको व्यवस्था गर्न सकिने डाक्टर प्याकुरेलको सुझाव रहेको छ। कोरोना सङ्क्रमणपछि अहिले नेपालमा 1 लाखभन्दा बढी मानिसहरू घरमै बसिरहेका छन्। यो अवस्थामा शरीरमा अक्सिजनको मात्रा जाँच्नको लागि कुनै साधन वा स्रोत नभएको बेला घरमै अक्सिजनको तह कम भएको कुरा कसरी थाहा पाउन सकिएला? डाक्टर प्रमोद पौडेल भन्नुहुन्छ। 6 मिनट हिँड्दाखेरि अलि सास फेर्न गाह्रो अवस्था भयो, सासको दर बढ्यो भने त्यस्तो कन्डिसनमा चाहिँ ल फोक्सोमा अलिक खराब हुन थाल्दैछ। अब म चाहिँ नजिकको स्वास्थ्य केन्द्र अथवा अस्पतालमा चाहिँ गइहाल्न पर्छ भन्ने चाहिँ त्यो सबैजनाले बुझ्नुपर्ने हुन्छ। जस्तो कि मोबाइलमा एउटा सीमित समय 15-20 सेकेन्ड कति जति चाहिँ समय राख्ने, त्यतिन्जेल श्वास रोकेर बस्ने अनि त्यस पछाडि फेर्ने, त्यो रोक्न सकियो भने ठिक छ भन्ने, रोक्न सकिएन भने ठिक छैन भन्ने, त्यो कति प्रभावकारी हो कि होइन, के हो खास कुरा? यदि हामीले पहिला चेक गरेछौँ भने हामी स्वस्थ भएको बेलामा चेक गरेछौँ, हामीले 20 सेकेन्डसम्म रोक्न सकियो र पछि चाहिँ हामीलाई समस्या भयो, ज्वरो आयो अथवा कोभिडको शङ्का देखियो र त्यति बेला हामीले 20 सेकेन्ड सकिएन भने त्यो चाहिँ फोक्सोमा समस्या छ है भन्ने कुरा थाहा हुन्छ। अब नत्र भए फर्स्ट टाइम नै त्यो चेक गर्दाखेरि त्यति रिलायबल चाहिँ नहुनसक्छ। तर त्यो पनि एउटा विधि चाहिँ हो। यो बोल्दाखेरि जुन हामीले बोलेका छौँ नि, यो बोल्दाखेरि चाहिँ एउटा सेन्टेन्स भनौँ न, एउटा वाक्य 5-6 अक्षरको एउटा वाक्य चाहिँ राम्रोसँग कम्प्लिट गर्न सकिएको छ कि छैन, अथवा चाहिँ हामीले बोल्दाखेरि 1 2 3 4 5 6 7 8 भनेर एक श्वासमा हामी जुन गनिन्छ नि, त्यो गर्दाखेरि चाहिँ कतिसम्म गर्न सकिएको छ। जस्तै आज गर्दाखेरि 25 गर्न सकियो, भोलिपल्ट गर्दाखेरि चाहिँ 25 गर्न सकिएन, 20मा घट्यो भने असर पारेछ है भन्ने यी कुराहरू पनि छन्। कोरोना फैलिने दरमा भियतनामपछि नेपाल दोस्रो स्थानमा रहेको छ। त्यसकारण पनि केही हप्ता अझै सचेत रहनुपर्ने विज्ञहरूले बताएका छन्। राजधानी काठमाडौँसहित बुटवल, भैरहवा, दाङ, नेपालगञ्ज लगायतका शहरमा कोरोनाको दोस्रो लहरसँगै बिरामी थपिँदा अस्पतालमा अक्सिजनको चरम अभाव देखिएको छ। अस्पतालमा शैय्या र अक्सिजन नपाएर बिरामी हायल कायल भएका छन्। कतिपयको त ज्यान समेत गएको छ, तर पोखरामा भने त्यस्तो छैन। पोखराका अस्पतालले अक्सिजनको उचित प्रबन्ध गर्दा अभाव नभएको बताइएको छ। यसै कारण हेलिकप्टर चार्टर गरेर बाहिरका बिरामी पनि पोखरा जान थालेका छन्। चिकित्सकहरू भन्छन् यहाँ सिलिन्डरको खाँचो केही हदसम्म हो, तर अक्सिजन अभावमा अहिलेसम्म बिरामीले ज्यान गुमाउनु परेको छैन। यस्तै कोभिड-19 का संक्रमितको चाप बढेसँगै देशका विभिन्न अस्पतालहरूमा अक्सिजन अभाव हुन थालेपछि सुनसरीबाट सिलिन्डर भरेर पठाउन थालिएको छ। सुनसरीका अक्सिजन प्लान्टबाट सिलिन्डर भरी राजधानी काठमाडौँ सहित प्रदेश 1 मा 5 वटा अक्सिजन उद्योगहरू रहेका छन्। तीमध्ये 3 वटा सुनसरीमा मात्रै रहेको बताइएको छ। देशका विभिन्न जिल्लाका अस्पतालमा पठाउने क्रम जारी रहेको पनि प्रमुख जिल्ला अधिकारीहरूले बताउन थालेका छन्। आफ्नो देशमा अक्सिजन नपाएर बिरामीको मृत्यु भएको खबरले खाडीमा काम गर्ने नेपाली श्रमिकलाई पिरोलेको छ। सामाजिक सञ्जालमा अक्सिजन लिन नपाएर ज्यान गएको खबरले मन पोलेपछि उनीहरूले आफ्नो गाँस काटेर 560 थान सिलिन्डर पठाएका छन्। कुवेतको अलमुल्ला क्लिनिकमा काम गर्ने बाँकेका दुर्गा ढकालको मनमा छटपटी थियो। गाउँघरमा अक्सिजन छैन भन्दै फेसबुकमा छिनछिनमा आइरहने सन्देशले मुटु घोचिरहेको थियो। नेपालमा अक्सिजन पठाउन पाए हुन्थ्यो भन्ने लागिरहेका बेला गैर आवासीय नेपाली सङ्घ कुवेतको सूचना आयो, अक्सिजनको सिलिन्डर पठाउन आर्थिक सहयोग गरौँ। त्यो सूचना पाएकै दिन ढकालले 1 दिनको तलब दिनुभयो। खाडी क्षेत्रमा कार्यरत श्रमिकको सहयोगबाट शनिबार काठमाडौँमा ओमानबाट 560 सिलिन्डर आइपुगेको छ। एनआरएन कुवेतका अध्यक्ष सुजन केसीका अनुसार सिलिन्डर पठाउने अभियानमा कुवेतबाट मात्रै 10 लाख रुपैयाँ सङ्कलन भएको थियो। नेपाल एयरलाइन्सको जहाजले अब विभिन्न देशबाट पनि लगातार अक्सिजन ल्याउने काम गर्ने महाप्रबन्धक डिमप्रकाश पौडेलले सिआइएनलाई जानकारी दिनुभयो। गैर आवासीय नेपालीहरूले ओमानमा जम्मा गरेर राखेका 500 सिलिन्डर लिएर आयौँ। बेजिङ जाँदैछौँ। फेरि बेजिङमा चाहिँ 450 सिलिन्डर छन् र 450 नै अक्सिजन कन्सन्ट्रेटर तयारी अवस्थामा छन् भनेको छ चीन स्थित नेपाली दूतावासले। अब त्यो लिनको निम्ति त्यहाँ प्रस्थान गर्छ। 2:30 बजे नेपाल फर्किन्छ। साँझ नै अर्को लट तयार हुन्छ भनेको छ। त्यो तयार हुँदै गर्दा फेरि लिन जाने, यसरी चाहिँ जति तयार हुन्छन् त्यति लिन जाने हिसाबले चाहिँ हामीले
योजना बनाएका छौँ। यो चाहिँ अब सम्भवतः 3 दिनसम्म लगातार हामीले चीनबाट चाहिँ सामान ओसार्ने अवस्था रहन्छ होला। 400-500 त्यो सिलिन्डर बोकेर र अरू उपकरणहरू लिएर आइराखेका छौँ, त्यति थोरै मात्रै अर्थ्यो र भन्ने एउटा आकलन नागरिकमा छ। यस बारेमा के छ यहाँहरूको भनाइ? अब त्यो उता सामान तयार नभएर जम्मा हजुरको दिनमा 400 देखि 500 को बिचमा मात्रै दिन सक्छु भन्ने कुरा आयो बनाउने फ्याक्ट्रीले। त्यसले गर्दाखेरि सिलिन्डर चाहिँ त्यति भयो, प्लस सिलिन्डर र अरू सामान गर्दाखेरि लगभग लोड पुगेकै छ। लोड मतलब खाली छैन। यो अक्सिजन सिलिन्डर भएको हुनाले तपाईँको 70 किलोको सिलिन्डर हो। यो धेरै गरमको चिज भयो। अरू मुलुकमा पनि नेपाल वायुसेवा निगमको जहाज पठाउने त्यो विषयमा सरकारसँग कुनै समन्वय भइरहेको छ कि छैन? यो बाहेक अरूको हकमा अब अक्सिजन प्लान्ट जुन छ, अक्सिजन जेनेरेटर, त्यो जेनेरेटर लिनको निम्ति चाहिँ जानुपर्छ होला भनेर हामीलाई एक खालको चाहिँ एउटा अनौपचारिक एउटा आएको छ। त्यो पनि चीनबाटै भइरहेछ एउटा कुरा। अनि अर्को केही अरू सहयोगी सङ्घ संस्थाहरूले फ्रान्सबाट पनि ल्याउन सकिन्छ कि एकचोटि सम्भाव्यता हेरिदिनुहोस् भन्नुभएको छ। हामी त्यसमा पनि वर्कआउट गर्दैछौँ। कोरोना महामारीको मुख्य चपेटामा परि अक्सिजन अभावले छटपटाइरहेका नेपाली नागरिकलाई उक्त सहयोगले केही दिन भए पनि राहत मिल्ने खाडीका नेपालीहरूले अपेक्षा गरेका छन्। विश्व स्वास्थ्य संगठन र नेपाल स्थित संयुक्त राष्ट्र संघीय कार्यालयले नेपालमा चरम स्वास्थ्य सङ्कट देखिएको भन्दै आपतकालीन सहयोग गर्न अनुरोध गरेका छन्। परराष्ट्र मन्त्रालयले विदेश स्थित दूतावास र नियोगलाई सम्बन्धित मुलुकसँग स्वास्थ्य सामग्री सहयोगका लागि पहल गर्न निर्देशन दिएको छ। कोरोना महामारी दोस्रो लहरसँग अक्सिजन अभाव हुन थालेपछि परराष्ट्र मन्त्रालयले विदेश स्थित नेपालका 30 दूतावास, 3 संयुक्त राष्ट्र संघीय स्थायी नियोग र 6 वाणिज्य दूतावासलाई सम्बन्धित मुलुकको अवस्था अनुसार सहयोगका लागि पहल गरेको हो। नेपालमा कोरोना संक्रमणको दोस्रो लहरपछि अति आवश्यक स्वास्थ्य सामग्री अभाव हुन थालेपछि परराष्ट्र मन्त्रालयले कूटनीतिक नियोग र दूतावास मार्फत सम्बन्धित मुलुकको अवस्था हेरेर सहयोग गर्न आग्रह गरेको हो। जतासुकै सहर बजारमा सतर्कता सुरु भइसक्दा पनि निष्फिक्री रहेका गाउँ बस्तीमा भने भेला र जमघटले जोखिम बढाउँदै लगेको छ। बागलुङको बडीगाडमा विवाह भोजमा सहभागी हुँदा कोरोना संक्रमण भएका 4 जनाको मृत्यु भएको छ। बडीगाड गाउँपालिका 4 जलजलाका एकै घरका बाबु, 2 छोरा र 1 छोरीको मृत्यु भएको हो। उनीहरू सबै आफन्तको विवाह भोजमा सहभागी हुँदा संक्रमित भएका थिए। बागलुङमा शनिबारसम्म 24 जनाको मृत्यु भइसकेको छ। सक्रिय संक्रमित 700 पुगेका छन्। गाउँमा स्वास्थ्य मापदण्ड पालना नगर्दा यस्तो अवस्था आएको प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले बताउनु भएको छ। धार्मिक तथा जन्मदेखि मृत्युसम्मका संस्कार गतिविधि बढी भएपछि समुदायमा कोरोना संक्रमण फैलिएको छ। गाउँमा मात्रै होइन, नाकामा पनि भिड उस्तै छ। सुदूरपश्चिम स्थित सीमा नाकाहरूमा भारतबाट फर्कने नेपालीको भिड घटेको छैन। रोजगारीका लागि भारत पसेका नेपाली दैनिक चैत मध्यदेखि घर फर्किने क्रम बढिरहेको छ। पछिल्लो समय दिनको तथ्याङ्कले भन्छ कि गड्डाचौकी र गौरीफन्टा नाकाबाट दैनिक सर्द 1300 नेपाली स्वदेश फर्किरहेका छन्। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सामान्य रुगाखोकीमा पनि कोरोना परीक्षण गराउनुपर्छ। तर त्यही रुगाखोकीले ज्यान लिन सक्छ भन्ने कुरामा अझै पनि कतिवटा कन्भिन्स गर्न गाह्रो छ। अहिलेको चाहिँ रुगाखोकी सामान्य मान्नु भएन, त्यो कोरोना पनि हो कि भनेर चेक गरिहाल्नु पर्यो। राष्ट्रिय राजनीतिको प्रभावले जसपा विभाजनतिर, एमाले मिलनले राष्ट्रिय सभा उपनिर्वाचनमा विपक्षी गठबन्धनलाई धक्का लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। पहिला भन्दा गम्भीर असर देखिएको छ। अहिले जनस्वास्थ्य मापदण्डको पालना गरौँ सबैले। अनिवार्य मास्क लगाऊ, भिडभाडमा नजाऊ, आफू पनि बचौ हजुर, अरूलाई नि बचाऊ। कोरोनाको यो दोस्रो लहर सचेत बनौ गाउँदेखि नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी APP ADPC को सहकार्यमा NDRC नेपाल। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। कान्तिपुर दैनिकको भित्री पृष्ठमा विभाजनको बाटोतिर जसपा शीर्षकमा खबर लेखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको प्रस्ताव राख्दा जसपाले पार्टी एकता जोगाउन भन्दै आफ्ना सांसदलाई व्हिप लगाएनन्। उपेन्द्र यादव नेतृत्वको पूर्व समाजवादी धार वैकल्पिक सरकार बनाउने प्रयासमा रहेका बेला पूर्व राजपा धारका महन्त ठाकुर र राजेन्द्र महतो पक्षले आफ्ना 16 सांसदलाई त्यसमा लाग्न नदिएर ओलीलाई पुनः प्रधानमन्त्री बन्न बाटो खोलिदिएका थिए। तर अल्पमतका प्रधानमन्त्री ओलीले फेरि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। त्यति बेला पनि विश्वासको मत दिने कि नदिने भन्नेमा जसपाभित्र अहिलेदेखि नै ठाकुर र यादव पक्षबीच रस्साकसी देखिन थालेको छ। ठाकुर पक्षको असहमतिका बीच बसेको यादव समूहको कार्यकारिणी समिति बैठकले पार्टीमा देखिएको विवाद समाधानका लागि अर्का अध्यक्ष महन्त ठाकुरसँग अन्तिम पटक छलफल गर्ने निर्णय गरेको नेता मोहम्मद इस्तियाक राईले CIN-लाई जानकारी दिनुभयो। दलैको विधानै नबनेको र त्यो विधान हाम्रो पार्टीको अन्तरिम विधान 2077 को धारा 28 को धारा 3 मा अनिवार्य अनुमोदन हुनुपर्छ केन्द्रीय कार्यकारी समितिबाट, त्यसपछि लागू हुने भन्ने व्यवस्था छ। अब त्यो निर्णय नै भएको छैन, अनुमोदनै भएको छैन, विधानै बनिएको छैन। अब कोही जंगल खोलामा गएर चाहिँ कहाँ चाहिँ नेता बन्यो भन्ने घोषणा गर्यो भने त्यो फरक कुरा हो। विगतका दिनमा जे भयो, कोही तटस्थ बस्यो, कोही मतदान गर्यो। अब चाहिँ शीर्ष नेतृत्वले एक भएर बढ्नका लागि वार्ता गर्ने, वार्तामा सफलता भयो भने ठिक, भएन भने अब औपचारिक रूपमा बहुमतबाट निर्णय गरेर अगाडि बढ्ने केन्द्रीय समिति छ, त्यसको मिटिङ चाहिँ अब कल हुन्छ र त्यसले पनि अब एउटा निर्णय लिने अब फसिलिट हुन्छ। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा ओली नेपाल मिलनले राष्ट्रिय सभा उपनिर्वाचनमा विपक्षी गठबन्धनलाई धक्का शीर्षकमा खबर लेखिएको छ। एमालेको माधव कुमार नेपाल र झलनाथ खनाल समूहले असहयोग गरेपछि संघीय सरकार बनाउन नसकेको विपक्षी गठबन्धन राष्ट्रिय सभा उपनिर्वाचनमा पनि दबावमा देखिएको छ। सत्तारूढ एमालेको आन्तरिक राजनीतिमा फेरबदल आएपछि राष्ट्रिय सभा उपनिर्वाचनमा गठबन्धनका उम्मेद्वार जोखिममा परेका छन्। बजेट निर्माणमा सरकारले कानून छल्यो शीर्षकमा खबर लेखिएको छ। बजेट निर्माणको प्रक्रियामा सरकारले कानून छलेको छ। कानून अनुसार बजेट पेश गर्नुभन्दा 15 दिन अघि संघीय संसदले बजेटको प्राथमिकता र सिद्धान्त पारित गर्नुपर्ने हुन्छ। तर कानूनले तोकेको उक्त म्याद हिजो नै सकिएको छ। संघीय संसदमा बजेट प्रस्तुत हुनुभन्दा 15 दिन अगावै पूर्व बजेट छलफल सम्पन्न भइसक्नुपर्ने कानूनी व्यवस्था रहेको छ। जसअनुसार अर्थमन्त्री विष्णु पौडेलले शुक्रबारसम्ममा आगामी आर्थिक वर्ष 2078-79 को बजेटको सिद्धान्त र प्राथमिकता संघीय संसदमा प्रस्तुत गर्ने पर्ने थियो। तर हिजोसम्ममा बजेट अधिवेशनकै टुङ्गो लागेको छैन। नयाँ पत्रिका दैनिकको अर्थपत्रिका पृष्ठमा आर्थिक राष्ट्रिय अर्थतन्त्रमा बागमतीको हिस्सा 38%, कर्णालीको 4% मात्रै शीर्षकको खबर छ। चालु आर्थिक वर्ष 77-78 मा राष्ट्रिय अर्थतन्त्र वार्षिक कुल ग्राहस्थ उत्पादनको सबैभन्दा ठूलो हिस्सा बागमती प्रदेशले ओगट्ने केन्द्रीय तथ्याङ्क विभागले अनुमान गरेको छ। बागमतीको आर्थिक वृद्धि दर 4.7% र सुदूरपश्चिमको 3.4% हुने अनुमान पनि गरिएको छ। अघिल्लो आर्थिक वर्षमा कर्णाली र सुदूरपश्चिम बाहेक सबै प्रदेशको आर्थिक वृद्धि ऋणात्मक देखिएको खबरमा भनिएको छ। प्रदेश जेडीपी वृद्धि हुनेमा कोरोनाले धक्का दिएको खबर पनि त्यसैमा छापिएको छ। अनि पुँजीगत खर्च गर्न सरकारहरू असफल भएको खबर कारोबार दैनिकले छापेको छ। 10 महिनामा 35% मात्रै खर्च भएको छ। कोभिड-19 को दोस्रो लहर चल्दै गर्दा चालु आर्थिक वर्ष 77-78 को पहिलो 10 महिनामा आधा मात्रै पुँजीगत खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखेको थियो। तर आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी रहँदा 1 खर्ब 75 अर्ब 77 करोड 7 लाख रुपैयाँ मात्रै खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोरोनाको यो 37औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। यी डोजहरू अक्सिजनको अभाव हटाउन र आपूर्ति सहज बनाउन के हुँदैछ भन्ने जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी।
अस्पतालमा कोभिडका बिरामीको संख्या बढेपछि अक्सिजनको अभाव शुरू भएको 7 दिन भइसक्यो। अक्सिजन नभएका कारण पहिले निजी अस्पतालहरूले बिरामी भर्ना गर्न छोडेका थिए, तर अहिले सरकारी र सामुदायिक अस्पतालले समेत नयाँ बिरामी भर्ना लिन छोडेका छन्। बिरामीलाई चाहिए जति अक्सिजन अस्पतालहरूले कहिलेदेखि पाउँछन्? आजको कोरोना क्याप्सुलको पहिलो डोज यसै विषयमा। अक्सिजन चाहिने बिरामीहरूको संख्या बढ्दै गएर र चाहिने बिरामीहरूलाई पनि दिनुपर्ने मात्रा पनि बढ्दै गएर अलिकति हामीलाई यो एक हप्ता हामीलाई अलिकति चुनौतीपूर्ण रह्यो, तर बिस्तारै हामीसँग अक्सिजनहरू थप आउने क्रम सुरु भइसकेको र भएका अक्सिजनहरू पनि कोभिड-19 का संक्रमितहरू राखेको बिरामीहरू हेरिएको अनुपातका हिसाबले वितरण प्रणालीलाई पनि व्यवस्थित गर्दै गइएको हुनाले केही हदसम्म सुधार भइसकेको जानकारीहरू हामीले पाएका छौँ र भोलि अथवा पर्सिसम्ममा तत्कालका लागि सबै समस्याहरू समाधान हुँदै जाने गरी कामहरू भइसकेको छ। आज पनि ठुलो मात्रामा अक्सिजनहरू बाहिरबाट आउँदैछ। 2-4 दिनमा हामी सहज बनाउँदै लिएर जान्छौँ। उत्तरी छिमेकी चीनले अनुदानमा दिएका अक्सिजनका सिलिन्डर दिनै पछि खेप लगाएर ओसारिँदैछ। धेरै मानिसको मनमा प्रश्न छ, खेप लगाएर दिनदिनै 400 सिलिन्डर र 400 कन्सन्ट्रेटर ल्याउन छोडेर ती सामग्री फटाफट एकै दिन ल्याउन सकिँदैन र? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। अक्सिजन सिलिन्डरको भाँडो नै ठुलो हुन्छ, एकैचोटि धेरै ल्याउन सकिने कुरा हुँदैन। त्यो साधनमा अट्ने हिसाबले ल्याउने हो। पहिलो प्राथमिकता हाम्रो अक्सिजन नै हो। पटक पटक गरेर चाँडो ल्याउनु पर्ने गरी गर्नुपर्ने हुन्छ। त्यसरी धेरै अक्सिजनकै ठुलो समस्या हुने गरी अहिलेलाई चाहिँ हामी अलिकति चुनौतीपूर्ण अवस्थामा व्यवस्थापन गरिराखे पनि केही दिनभित्रमा त्यो अवस्थाहरू सहजीकरण हुने गरी सरकारले अक्सिजन लिक्विड अक्सिजन ल्याउने क्रममा अक्सिजनसँग जोडिएका सामग्रीहरू ल्याउने कुराहरूमा सबैलाई, निजी क्षेत्रलाई, व्यवसायीहरूलाई पनि र अनुदानमा ल्याउनलाई पनि सबै निकायहरूलाई अनुरोध गरिसकेको हिसाबले त्यो सबै प्रक्रियाहरूबाट आउँछ। अक्सिजनका सिलिन्डर र उपकरणहरू ठूला भए ठूलै जहाज चार्टर गरेर ल्याउने उपाय पनि त छ नि, त्यो काम चाहिँ किन नभएको? कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा। चार्टर फ्लाइटहरू नै प्रयोग गरिरहेका छौँ। हाम्रै विमान पनि, अरू विमानहरू पनि चार्टर फ्लाइट प्रयोग गरेर हामीले उत्तरी छिमेकी मुलुक, दक्षिणी छिमेकी मुलुक र पश्चिमा देशहरूसँग समन्वय गरेर हामीले ल्याउने कामहरू सुरु गरेका छौँ। धेरै जसो अहिले 2टा छिमेकी मुलुकबाट आइरहेको भए पनि आजबाट चाहिँ अरू देशहरूबाट आउने क्रमहरू सुरु भएको छ। वैशाखको दोस्रो साता सरकारले अक्सिजनका सिलिन्डर तथा अक्सिजन प्लान्ट स्थापना गर्न चाहिने उपकरणहरू आयात गर्दा भन्सार तथा करहरू नलाग्ने निर्णय गर्यो। त्यसको केही दिनमा स्वास्थ्य मन्त्रालयले निजी अस्पतालहरूलाई 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गर्न निर्देशन पनि दियो। यस अवधिमा अक्सिजन उत्पादन गर्न कति नयाँ प्लान्ट थपिए र बनिरहेका प्लान्टहरूको अवस्था के छ? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। निजी क्षेत्रहरूले खरिद गरेर ल्याउँदा अलिकति तुलनात्मक रूपमा चाँडो हुने, खरिद प्रक्रिया अलिक सजिलो हुने, छोटो हुने, त्यसका कारणले जडान हुन सजिलो हुन्छ र अलिक सहज हुन्छ भनेर हामीले त्यो बाटोलाई अलिकति सहजीकरण गरेको हो। धेरैवटा अस्पतालहरूले कामहरू अगाडि बढाउनु भएको, त्यस्तै कतिले ल्याएर जडान गरेर सञ्चालन गर्ने क्रममा हुनुभएको, कति चाहिँ खरिद गर्ने प्रक्रियामा विभिन्न निकायहरूसँगको समन्वयमा आउनुभएको भन्ने कुराहरू जानकारीमा आइरहेको छ। हामी निजी अस्पतालहरूसँग पनि सँगै बसेर उहाँहरूसँग सहकार्य गरिरहेका छौँ। नियमित हामी छलफलमा पनि छौँ। धेरै अस्पतालहरू खरिद गर्ने प्रक्रियामा अगाडि बढिरहनु भएको अवस्था छ। बिरामीलाई दिन पुग्ने गरी अस्पतालहरूलाई चाहिएको अक्सिजनको आपूर्ति बढाउन भइरहेका प्रयासहरूको जानकारीका लागि स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई धन्यवाद र सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। अब विदेशको खबर। प्यालेस्टाइन र इजरायलको सीमामा पर्ने गाजा स्थित एउटा सञ्चार गृहमा इजरायलले आक्रमण गरेको छ। पत्रकारहरू काम गरिरहेको सञ्चार गृहमात्र इजरायलले आक्रमण गरेपछि अमेरिकाले चेतावनी दिएको छ। अमेरिकी व्हाइट हाउसका प्रवक्ता जेन साकीले सबै पत्रकार र स्वतन्त्र मिडियाको सुरक्षा सुनिश्चित गर्नको लागि इजरायललाई भनिएको बताउनु भएको छ। भारतमा पछिल्लो समय दैनिक कोरोना संक्रमण दरमा कमी आउन थालेको छ। दैनिक 4.5 लाखको दरले कोरोना संक्रमित थपिने गरेकोमा पछिल्लो केही दिन यता संक्रमण दर 3.5 लाखभन्दा कममा झरेको छ, जुन सुखद भएको त्यहाँका विज्ञहरूले बताएका छन्। चीनले पठाएको एउटा यान मङ्गल ग्रहमा अवतरण गरेको छ। चिनिया राष्ट्रिय अन्तरिक्ष प्रशासन CNSA ले शनिबार बिहान चीनको एउटा रोबोट मङ्गल ग्रहमा सफलतापूर्वक अवतरण गरेको घोषणा गरेको छ।
अब खेल खबर। नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको उपाधि काठमाडौँ रेजर्सले जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हिजो भएको फाइनल खेलमा धनगढी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँले उपाधि जितेको हो र लेस्टर सिटीले पहिलो पटक एफए कप फुटबलको उपाधि जितेको छ। गैराती भएको फाइनल खेलमा चेल्सीलाई 1-0 गोल अन्तरले पराजित गर्दै लेस्टरले पहिलो पटक उपाधि हात पारेको हो। सामान्य रुगाखोकी र कोरोना बीचको फरक के हुन्छ? रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु जिजुल जाउँ रिचार्ज गर्नलाई। होममा डिलर दाइको डिस्काउन्ट सबैलाई। होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ। डिलर दाइको डिस्काउन्ट पाइ सबै दङ्ग परौँ। यो हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका। विकी लकी ड्रनी हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सामान्य रुगाखोकी र कोरोना बीचको फरक। कोरोना संक्रमणका विभिन्न लक्षण मध्ये रुगाखोकी पनि एक हो। मौसममा भएको परिवर्तनको प्रभावबाट पनि रुगाखोकी देखिन त सक्छ, तर यस्तो बेलामा जाँच गर्दा कोरोना संक्रमण देखिन्छ भन्ने भ्रम नागरिकमा देखिन्छ। चिकित्सक भने त्यसो नगर्न सुझाव दिन्छन्। जुम्लाका 22 वर्षका कमल प्रसाद भट्टराईलाई रुगाखोकी लागेर निको भएको 1 हप्ता भयो। हल्का ज्वरो समेत आयो। कोरोना जाँच नगराए पनि निको नहुँदासम्म डर लागेको उहाँ बताउनुहुन्छ। 1 हप्तासम्म त्यस्तै भयो। मैले मेडिकलतिर गएर अब अलि औषधि ल्याएँ, हस्पिटल पनि गएन म। त्यसै हस्पिटल गएपछि कोरोना पक्कै पनि भन्छ भन्ने शङ्का पनि थियो, त्यही भएर पनि गइएन। जस्तो लागेर जित्या हो कि अब अरू रुगाखोकी हो कि के हो नबुझेर भएको सन्चो। नुवाकोटका रामहरि रिमाल 12 दिन अघि रुगाखोकीबाट ग्रस्त हुनुभयो। तातो पानी र घरायसी जडीबुटी खाएर 4 दिन अघि निको भएको भए पनि जाँच नगराउनुको कारणबारे भन्नुभयो। चेक गर्नको लागि पनि पुरै लक्षण नदेखिकन चाहिँ चेक गराउनलाई नि अलिकति मन लागेन क्या। मैले त्यो 3-4 दिन मात्र औषधि खाएँ, धेरै खाएन। त्यस्तो सुतेकै होइन नि त। घरमा चाहिँ हामी सुरक्षित भएर हिँडिराखेका थियौँ, रुगाखोकीहरू पनि लागिराखेका थियौँ। सामान्य रुगाखोकीको अवस्थामा कोरोना परीक्षण गराउँदा संक्रमण देखिने त्रास नागरिकमा देखिन्छ। यसैका कारण समुदाय स्तरमा कोरोना संक्रमणको अवस्था भयावह भएको चिकित्सकहरू बताउँछन्। अनुमानकै भरमा परीक्षण नगराउँदा झन समस्या देखिने बताउनुहुन्छ संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। सामान्य रुगाखोकी लागेको बेलामा कोरोना भाइरसको संक्रमण भएको छैन भने पोजिटिभ रिपोर्ट आउँदैन। अब PCR परीक्षण तुरुन्तै गराइएन भने आफूलाई संक्रमण भयो र त्यो बढ्दै गयो भने थाहा पाउन नसकिएला। तपाईलाई थाहा भयो भने एक त तपाईँ आफू सुरक्षित हुन सक्नुभयो, आफ्नो अक्सिजनको स्याचुरेसन निगरानी गरेर बस्न सक्नुहुन्छ। अक्सिजन घट्ने बित्तिकै तपाईँले निश्चित उपचारहरू सुरु गर्न पाउनुहुन्छ, गलत उपचार पाउने सम्भावना कम हुन्छ भने अर्कोतिर चाहिँ तपाईँको परिवारका मान्छे पनि सुरक्षित भएर बस्न सक्छ। आफ्नो व्यक्तिगत कारणको लागि र जनस्वास्थ्यको कारणको लागि रुगाखोकीको लक्षण हुने बित्तिकै कोरोना भाइरसको परीक्षण गराइहाल्नु जरुरी। कोरोना संक्रमणपछि रुगाखोकीको लक्षण अधिकांशमा देखिने चिकित्सकहरू बताउँछन्। डाक्टर राजन पाण्डे। रुगाखोकी सामान्य भन्ने छ नि, यही शब्द नै हाम्रो गलत छ कि। कोरोनाको लक्षण र रुगाखोकीको लक्षण छुट्याउन सकिन्न। आम पब्लिकलाई के लाग्छ भने सामान्य रुगाखोकी भन्ने लाग्छ, तर त्यही रुगाखोकीले ज्यान लिन सक्छ भन्ने कुरामा अझै पनि कतिवटा कन्भिन्स गर्न गाह्रो छ। अहिलेको चाहिँ रुगाखोकी सामान्य मान्नु भएन, त्यो कोरोना पनि हो कि
यति भनेर चेक गरिहाल्नु पर्यो। जुनसुकै महामारीको बेलामा पनि समाजमा विविध खाले भ्रमहरू फैलिन्छन्। कोरोना महामारीको बेलामा रुगाखोकी लाग्दा नजचाउने प्रवृत्ति बढ्ने हो भने संक्रमण भएकाहरू गाउँघर समाजमा मनलाग्दी डुलेर अरूलाई पनि सार्न सक्छन्। संक्रमण हुनुभन्दा 48 घण्टा अघि नै अरूमा सर्न सक्ने विज्ञको भनाइलाई मान्ने हो भने रुगाखोकी भए पनि गाउँघरमै बसेर निको पार्छु भन्नु अझ जोखिमपूर्ण हुन्छ। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमणको दर घट्न अझै केही समय लाग्ने, अक्सिजन व्यवस्थापन गर्न सके मात्रै मृत्युदर घटाउन सकिने विज्ञहरूको सुझाव। अन्तर्राष्ट्रिय सहयोग खोज्दै सरकार। राष्ट्रिय राजनीतिको प्रभावले जसपा विभाजनतिर, एमाले मिलनले राष्ट्रिय सभा उपनिर्वाचनमा विपक्षी गठबन्धनलाई धक्का, बजेट निर्माणमा कानून छल्दै सरकार। राष्ट्रिय अर्थतन्त्रमा सबैभन्दा ठूलो हिस्सा बागमती प्रदेशको, कर्णालीको योगदान जम्मा 4%। पुँजीगत खर्च गर्न सरकार असफल, 10 महिनामा जम्मा 35% खर्च। भारतमा कोरोना संक्रमण दरमा कमी तर मृत्युदर बढ्दै, गाजा स्थित सञ्चार गृहमा इजरायलको आक्रमणपछि अमेरिकाको चेतावनी, मङ्गल ग्रहमा चीनको पहिलो यान अवतरण। र नेपाल सुपर लिग फुटबलको उपाधि काठमाडौँलाई। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ राजधानी दैनिकबाट। कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको, यहाँ काङ्ग्रेस सभापति शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति मुख छोपेर बसिरहनु भएको छ। छेउमा एकजना सहयोगी जस्ता देखिने व्यक्ति सम्झाइ बुझाइ गरिरहे जस्तो देखिन्छ। पछिल्लो पटक काङ्ग्रेस सत्ताको खेलमा लाग्यो, जुन आलोचनाको विषय पनि बनेको छ। सत्ता परिवर्तन पनि भएन। हिजो मात्रै देउवाले सत्ताको खेलमा लागेर अपजसको भारी बोकेको भनेर प्रतिक्रिया दिनुभएको छ। तल चाहिँ ती सहयोगी व्यक्तिले यसो भनिरहेका छन्, भो हजुर कति लोप्पा खुवाएको आफैलाई, झन्नै मुखमा आएको प्रधानमन्त्री फुत्किसक्यो उहाँ। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।